निकेस एउटा यस्तो व्यक्ति हो जसले चाहिँ नि भनौँ न मनमा कुनै पनि कुरा नलुकाइकन जे कुरा आउँछ त्यो कुरा व्यक्त गर्नुहुन्छ होइन। भर्खर 16 वर्षको हुनुभएको छ र अर्को कुरा भनेको उहाँको फिलिङ्स अब केटी बन्ने केटीमा इन्ट्रेस्ट छ भने वाइ नट हामीले किन सपोर्ट नगर्ने उहाँलाई सपोर्ट गरौँ होइन। कमेन्ट अरे होइन फोटोहरू अब जोडेर हाल्ने कस्तो कस्तो हो के गरेर केटाको त्यो हुन्छ नि त्यस्तो जोडेर हाल्ने सानो सानो क्लिप्सहरूको त्यो मेन मेन कुरालाई जोडेर ट्रोल बनाउँदा तपाईँलाई नराम्रो लाग्यो। बॉयफ्रेन्डसँग ब्रेकअप भयो भन्ने कुरा आयो होइन, के छ उहाँसँग कन्ट्याक्ट भएको छ? छैन छैन। किन उहाँले नै कन्ट्याक्ट गर्ने कोसिस गर्नुभएको छैन? छैन। के भन्नुहुन्छ ज जसले तपाईँलाई गाली गर्नुभएको छ, नराम्रो कमेन्ट गर्नुभयो त्यो भिडियोपछि होइन, केही भन्नुहुन्छ उहाँहरूलाई? यति बेला उहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने कस्तो खालको मान्छे चाहिन्छ तपाईँलाई? अलि राम्रो मिल्ने खालको त्यस्तै त्यस्तै। ह्यान्डसम चाहिँ चाहिन्छ कि चाहिँदैन? आजभोलि त ह्यान्डसम पनि खोज्छन् नि त। जस्तो होइन हुन्छ जस्तो अब उहाँसँग कन्ट्याक्ट भएको छैन भन्नुभयो, नयाँ बनाउनु भयो कि भएन? छैन, सिङ्गल। फेसबुकमा कति लाइन छ पनि भन्नुभएको थियो नि त यहाँले होइन, जस्तो तपाईँले फलो गर्नुहुन्छ है, अनि त्यो हिसाबले चाहिँ नि के छ, कोही अब नयाँ बनाउँछु छान्छु भन्ने विचार छ कि छैन त? विचार त अब हेर्नै पर्छ, हेर्नै पर्छ। नमस्ते अनि हार्दिक स्वागत छ यति बेला हजुरको अनलाइन टिभी हेरिरहनु भएको छ, म ससित उपस्थित भएको छु। दर्शकबिन्द, आज हाम्रो अगाडिको केही हाइलाइट्सबाट यहाँले थाहा पाइसक्नु भएको छ, हामीसँग आज निकेस श्रेष्ठ, जो यहाँ हजुरहरूलाई मैले परिचय दिनै पर्दैन, नामै काफी छ। पछिल्लो समयमा नाम पनि परिवर्तन गर्नुभएको छ, त्यो हामी इन्टरभ्यूभरि यहाँलाई बताउने नै छौँ। हामीले केही दिन अगाडि, हप्ता दिन जति अगाडि निकेसको चाहिँ एउटा इन्टरभ्यू हालेका थियौँ, जुन इन्टरभ्यूलाई हजुरहरूले एकदमै धेरै मन पनि पराउनु भयो, माया पनि गर्नुभयो, जति मन पराउनु भयो उत्तिकै गाली पनि आयो, निकेसलाई पनि गाली आयो होइन। कमेन्टहरू निकेसले हेर्नुभएछ र कति कुरा चित्त बुझेनछ निकेसलाई, त्यो हिसाबले चाहिँ आज केही कुरा व्यक्त गर्छु, अलिकति विशेष गरी भन्नुपर्दा चाहिँ कमेन्टको केही जवाबहरू दिन्छु र ट्रोल पनि बन्यो है त्यो निकेसको भिडियो चाहिँ ट्रोल पनि बन्यो र ट्रोल बनिसकेपछि निकेसलाई अब फ्यामिलीमा चाहिँ अलिकति ट्रोल बनेको कारणले अलिकति गाली खाएको पनि बताउनु भयो। निकेसलाई हाम्रो फ्रेममा प्रस्तुत गरेका छौँ। सबैभन्दा पहिला हामी निकेसलाई वेलकम गर्छौँ, त्यसपछि कुराकानी गर्छौँ। निकेस नमस्ते, यहाँलाई नमस्ते, के छ खबर? ठिकै छ, स्वागत छ है त। आज पनि एकदमै धेरै राम्रो हुनुभएको छ, हेयर स्टाइल चेन्ज भएछ त तपाईँको है? ओके, यो कपाल चाहिँ कसले बनाइदिनु भएको तपाईँको? आफै आफै हो? अनि कति जानेको है नक्कली बन्यो यो अगाडि कपाल निकालेर यो पनि आफै हो कि अरूले भनेर? होइन, आफै आफै हो। ल ठिक छ, आज पनि राम्रै हुनुभएको छ। आज तयारी हुन चाहिँ कति समय लाग्यो? पछिल्लो समयमा एक घन्टा भन्नुभएको थियो, आज कति लाग्यो? आज पनि एक घन्टा, एक घन्टै लाग्यो। किन अलिकति निराश देख्छु, एकदम ट्रोल बनेर हो पछिल्लो समयमा? ओके, ल आज हामी त्यो पनि कुराकानी गर्नेछौँ दर्शकलाई होइन। के छ अहिले चाहिँ नि केमा व्यस्त हुनुहुन्छ? अहिले काममै काममै व्यस्त हुनुहुन्छ, पार्लर सिक्दै हुनुहुन्छ है? कस्तो भइरहेछ, कति दिन भयो? सात आठ दिन, सात आठ दिन भइसक्यो। के सिक्नु भयो त थोरै बताइदिनु त, तपाईँले अब यहाँबाट थाहा हुन्छ क्या चिट गर्नुभएको छ कि छैन पार्लरमा पनि भनेर, के सिक्नु भयो? मेकअपहरू सिकेँ, सिक्दै हुनुहुन्छ, रमाइलो छ साथीको पार्लरमा। जे होस् तपाईँले साथीले चाहिँ फ्रीमा अवसर दिनुभएको छ है। ओके, ल ठिक छ। अनि जस्तो पछिल्लो समयमा हामीले इन्टरभ्यू ल्यायौँ होइन, त्यो अत्याधिक मात्रामा रुचाउनु पनि भयो, गाली पनि आयो, ट्रोल पनि बन्यो है। ट्रोल बनिसकेपछि चाहिँ भनौँ न तपाईँलाई पनि धेरै व्यक्तिहरूले त्यो ट्रोलसँग सम्बन्धित कुराकानी म्यासेज गर्नुभयो भन्ने खबर आयो होइन, अनि तपाईँलाई अलिकति तनाव नै भयो, आपत्ति पऱ्यो भनौँ न होइन, ट्रोल बनेको छ। कस्तो कस्तो खालको कुराले चाहिँ असर गर्यो त्यसपछि तपाईँलाई, कस्तो कस्तो म्यासेज आयो अलिकति बताइदिनु त? कमेन्टहरू होइन, फोटोहरू अब जोडेर हाल्ने कस्तो कस्तो हो के गरेर, केटाको त्यो हुन्छ नि त्यस्तो जोडेर हाल्ने सानो सानो क्लिप्सहरूको त्यो मेन मेन कुरालाई जोडेर ट्रोल बनाउँदा तपाईँलाई नराम्रो लाग्यो, परिवारमा के भन्नुभयो मम्मी बाबा फ्यामिलीले? अहिलेसम्म थाहै छैन। जे होस् तपाईँले लुकाइराख्नु भएको छ है। अनि जस्तो त्यो ट्रोल आउँदाखेरि त्यो भिडियोमा तपाईँले कमेन्टहरू पनि हेर्नुभयो होइन, कुन कमेन्टले कस्तो खालको कुराले चाहिँ तपाईँलाई अलिकति भनौँ न दुःख लाग्यो, चित्त बुझेन भनौँ न, के कुरामा चित्त बुझेन तपाईँलाई त्यसमा? कमेन्ट त त्यति साह्रो पर्दैन, अलिअलि हेर्थ्यो,
कस्तो नराम्रो नराम्रो भएर मैले पढ्दै पढ्दैन हेर्नै मन लागेन नराम्रो भएर है के भन्नुहुन्छ ज जसले तपाईँलाई गाली गर्नु भएको छ नराम्रो कमेन्ट गर्नुभयो त्यो भिडियो पछि होइन केही भन्नुहुन्छ उहाँहरूलाई यति बेला उहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई केही भन्नु चाहन्न केही छ त्यस्तो भन्ने छैन छैन जे होस् ट्रोल आउँदाखेरि तपाईँलाई दुःख चाहिँ लागेको छ है आई होप अब हाम्रो दर्शकले बुझ्नुहुन्छ यो कुरा होइन पक्कै पनि निकेश एउटा यस्तो व्यक्ति हो जसले चाहिँ नि भनौँ न मनमा कुनै पनि कुरा नलुकाइकन जे कुरा आउँछ त्यो कुरा व्यक्त गर्नुहुन्छ होइन भर्खर 16 वर्षको हुनुभएको छ र अर्को कुरा भनेको उहाँको फिलिङ्स अब केटी बन्ने केटीमा इन्ट्रेस्ट छ भने वाइ नट हामीले किन सपोर्ट नगर्ने उहाँलाई सपोर्ट गरौँ होइन हामीले त्यो विषयले गर्दाखेरि पनि यो भिडियोहरू ल्याएको हो धेरै खालका गालीहरू पनि आए माया गर्ने पनि उत्तिकै हुनुभएको थियो होइन जस्तो समाजमा खुलेर जिउन चाहनुहुन्छ भने किन सपोर्ट नगर्ने होइन सबैजना इक्वेल होस् आफ्नो आफ्नो फिलिङ्स हुन्छ उहाँको फिलिङ्सलाई चाहिँ हामीले कदर गरौँ होइन निकेश त्यस्तो केही लागेको थियो तपाईँलाई पछिल्लो इन्टरभ्यूमा मैले त्यस्तो केही बोलेको थिएँ छैन छैन है चित्त नबुझेको केही छ त छैन ओके के छ यो इन्टरभ्यू पछि पनि ट्रोल आउन सक्छ कि सक्दैन के लाग्छ खोइ थाहै छैन त्यो त अब हेर्नैपर्छ अब गर्छ पछिल्लो समयमा तपाईँले जस्तो हाम्रो फ्रेममा अब त्यही दिन तपाईँको बोयफ्रेन्डसँग ब्रेकअप भयो भन्ने कुरा आयो होइन के छ उहाँसँग कन्ट्याक्ट भएको छैन छैन किन उहाँले नै कन्ट्याक्ट गर्ने कोसिस गर्नु भएको छैन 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 तपाईँलाई नि मन लागेको छैन अनि जस्तो अब उहाँसँग कन्ट्याक्ट भएको छैन भन्नुभयो नयाँ बनाउनु भयो कि भएन छैन सिङ्गल अनि फेसबुकमा कति लाइन छ पनि भन्नुभएको थियो नि त यहाँले होइन जस तपाईँले फलो गर्नुहुन्छ है अनि त्यो हिसाबले चाहिँ नि के छ कोही अब नयाँ बनाउँछु छान्छु भन्ने विचार छ कि छैन त विचार त अब हेर्नै पर्छ हेर्नै पर्छ के छ भनेपछि लगभग योजना बनाउने योजना नै हो जस्तो गर्दा कुरा गर्दा फरक नपर्ला है कहिले बनाउने हो त अब नयाँ कहिले कहिले है अब जस्तो तपाईँलाई चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँले चाहेको व्यक्तिमा चाहिँ के हुनुपर्छ त कस्तो खालको मान्छे चाहिन्छ तपाईँलाई अलि राम्रो मिल्ने खालको त्यस्तै त्यस्तै ह्यान्डसम चाहिँ चाहिन्छ कि चाहिँदैन आजभोलि त ह्यान्डसम पनि खोज्छ नि त जस्तो भए पनि हुन्छ राम्रो नराम्रो जस्तो भए पनि हुन्छ तर मन मिल्नु पऱ्यो है भनेपछि अब तपाईँले त्यो फेसबुकमा जो जति पनि लाइन हुन्छ तपाईँको त्यहाँमध्येबाट एकजना छान्नुहोस् है त हुन्छ हुन्छ मेरो अगाडि मात्र हुन्छ भन्नुभएको कि साँच्चीकै छान्नुहुन्छ त्यो त अब नछान्ने नै हुन्छ नछान्ने नै हुन्छ ल ठिक छ ठिक छ जे मनले चाहन्छ त्यही गर्नुहोस् होइन तपाईँ भनौँ न यसरी खुलेर हिँड्नु भएको छ जस्तो पब्लिकली पनि एउटा महिलाको परिवेशमा हिँड्नुहुन्छ नि त होइन तपाईँलाई मनमा जे लागेको छ यसरी तपाईँलाई खुसी मिल्छ चित्त बुझ्छ भने तपाईँ यसरी नै हिँड्नुहोस् होइन साथ सपोर्ट गर्ने दर्शकले गरिरहै रहनु भएको छ होइन पछिल्लोको भिडियोमा पनि त्यो सपोर्टहरू आएको नै छ तपाईँलाई सधैँभरि यसरी हिँड्नुहोस् घरमा चाहिँ के छ घरमा बस्दा पनि यो पहिरनमै बस्नुहुन्छ कि केटाकोमा यसमै बस्नुहुन्छ मम्मीले के भन्नुहुन्छ के भन्नु त्यस्तो केही भन्नुभएको छैन जे होस् अब तपाईँको फिलिङ्स तपाईँको कुरालाई बुझ्दै हुनुहुन्छ है ठिक छ ल एकदम खुसी लाग्यो दर्शक पनि आज हामीले जुन कुरा व्यक्त गर्न खोजेका थियौँ त्यो कुरा निकेशको कुराहरू पनि व्यक्त गऱ्यौँ र के छ त अब तपाईँलाई कति धेरै सपोर्ट पनि गर्नु हुँदो रहेछ कति माया गर्ने दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के छ त भन्नुहुन्छ अन्तिममा अन्तिममा त अहिलेसम्म माया गरिरहेको छ यहाँसम्म पुर्याइदिनु भएको छ त्यसको लागि धन्यवाद अनि छ नि जस्तो यो कानमा झुम्का पनि लाउनु भएको छ आज है यो झुम्का चाहिँ तपाईँलाई गिफ्ट आएको हो कि के हो त्यस्तै भन्नु पर्ला त्यस्तै हो समान स्पेसलको हो कि साथीको मात्र लजाउनु भएको छ ल भनिदिनुहोस् त कसको साथीको होइन होला हो ल ठिक छ थ्याङ्क यू सो मच तपाईँको समयको लागि हामी जोडिनेछौँ आगामी दिनमा पनि अर्कोचोटि पनि अझ धेरै कुराकानी गर्नेछौँ है अब अहिले तपाईँ अलिक व्यस्त पनि हुनुहुन्छ समय दिनुभयो धन्यवाद र तपाईँलाई एकदमै मुटुदेखि नै मनदेखि नै माया गर्ने दर्शकलाई अन्त्यमा केही भनिदिनु न त के भन्छ थ्याङ्क यू भन्दिनु थ्याङ्क यू ल धन्यवाद किन अलिकति निराश निराश देख्छु एकदम ट्रोल बनेर हो पछिल्लो समयमा हो है ओके ल आज हामी त्यो पनि कुराकानी गर्नेछौँ दर्शकलाई होइन के छ अहिले चाहिँ नि केमा व्यस्त हुनुहुन्छ अहिले काममै काममै व्यस्त हुनुहुन्छ पार्लर सिक्दै हुनुहुन्छ है कस्तो भइरहेछ कति दिन भयो सात आठ दिन भइसक्यो के सिक्नुभयो त थोरै बताइदिनु त तपाईँले अब यहाँबाट थाहा हुन्छ क्या चिट गर्नुभएको छ कि छैन पार्लरमा पनि भनेर के सिक्नुभयो मेकअपहरू के छ उहाँसँग कन्ट्याक्ट भएको छैन छैन
किन उहाँले नै कन्ट्याक्ट गर्ने कोसिस गर्नुभएको छैन? छैन छैन तपाईँलाई नि मन लागेको छैन? अनि जस्तो अब उहाँसँग कन्ट्याक्ट भएको छैन भन्नुभयो, नयाँ बनाउनु भयो कि भएन? छैन, सिङ्गल। फेसबुकमा कति लाइन छ पनि भन्नुभएको थियो नि त यहाँले, होइन, जस्तो तपाईँले फलो गर्नुहुन्छ है, अनि त्यो हिसाबले चाहिँ नि के छ, कोही अब नयाँ बनाउँछु छान्छु भन्ने विचार छ कि छैन त? विचार त अब हेर्नै पर्छ।